म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो पहिलाको डिस्कसन्सहरूमा हामीले पहिलो पहिलो वर्षको डिस्कसनमा इलेक्ट्रिक भेहिकल्सलाई त्यति छोएन सेकेन्ड इयरको डिस्कसनमा जब यात्री मोटरसाइकलको इलेक्ट्रिक भेहिकल्सहरू लन्च भयो हामीले अरू इलेक्ट्रिक भेहिकल ओनर ट्रेडर्सहरूसँग कुरा गर्ने मौका पायौँ त्यो देखिसकेपछि मैले दुईवटा कुरा नोटिस गरेको छु एक हाम्रो लजहरू चाहिँ त्यति स्ट्रिक्टली अप्लाई हुँदैन भन्सारदेखि लिएर तपाईँको बेच्ने ठाउँसम्म पनि भ्याट कलेक्सनसम्म ट्याक्सेस कलेक्सनसम्म सबैतिर ते त्यो लजहरूलाई युनिफर्मली अप्लाई गर्ने एउटा स्ट्रिन्जेन्ट बडी छैन र सेकेन्ड र मोस्ट इम्पोर्टेन्ट थिङ भनेको नयाँ नयाँ टेक्नोलोजी आउँदाखेरि चाहिँ त्यसँग एडाप्ट गर्नको लागि हामीसँग गभर्मेन्टमा म्यान पावर छैन भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो र यो एकदम इम्पोर्टेन्ट फ्याक्टर याद गर्नु होला र आज भर्खर मैले एउटा न्युजमा के पढेँ भन्दाखेरि चाहिँ नेपालको राष्ट्र ब्याङ्कको एउटा हाई अफिसियलले के भन्नुभयो भने स्टार्टअपहरू गर्नु मन छ के नयाँ कुनै काम गर्नु मन छ भने चाहिँ तपाईँहरू गभर्मेन्टले ल बनाइदिन्छ भनेर कुरेर बस्नु भनेको चाहिँ बेकार हुन्छ तपाईँहरू चाहिँ अगाडि सुरु गर्नुहोस् तपाईँ सुरु गरिसकेपछि तपाईँले चाहिँ अब यो पोइन्टबाट कता जाने भन्ने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सो त्यो आस्पेक्ट चाहिँ हामीले चाहिँ हाइलाइट गर्नुपर्ने आजको कन्भर्सेसनमा मलाई लागेको छ फर्स्ट एन्ड फरमोस्ट यदि कुनै पनि काम हामीले सुरुवात गर्नुपऱ्यो त्यो सुरुवात गर्दाखेरि चाहिँ हामीलाई कुनै लगानी लाग्छ भने त्यस यदि त्यो लगानी घाटामा जान्छ त्यसको ग्यारेन्टी के गभर्मेन्ट बस्न सक्छ सक्दैन राइट किनकि त्यो ग्यारेन्टी लिन सक्ने कुनै पनि देशमा कुनै पनि अवस्थामा कोही पनि हुन सक्दैन यदि तपाईँलाई केही गर्नु छ भने त्यसको रिस्क तपाईँले नै मल्यो एकदम अन्डरस्ट सेकेन्ड हामीले जुन ट्याक्सेसहरू दिन्छौँ त्यो ट्याक्सेसबाट गभर्मेन्ट अफिसियल्सहरूले पैसा पाउँछन् अब उनीहरूले काम कतिको राम्रोसँग गर्छन् गर्दैनन् त्यसको हे हेरदेख गर्ने निकाय छ छ होइन तर त्यो हेरदेख गर्ने निकायले चाहिँ कुन लेभलमा पर्फर्म गरिरहेछ त्यो कसैलाई थाहा छैन त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले क्वेसन के सोध्नुपर्छ भन्दाखेरि एउटा कुनै पनि मान्छेले बिजनेस सुरु गर्छ भने उसलाई स्टार्ट गर्नको लागि र त्यो अपरेट गर्नको लागि कतिको सजिलो बनाइएको छ त्यो कुरामा चाहिँ सबभन्दा पहिला ध्यान दिनुपर्छ अब मैले एउटा कुनै बिजनेस सुरु गर्नु पऱ्यो भने मैले ट्याक्स अफिसमा पहिला जानु पऱ्यो त्यसपछि म जानु पऱ्यो रेजिस्ट्रेसन अफिसमा त्यसपछि म जानु जानुपऱ्यो ब्याङ्कमा त्यसपछि म जानु पऱ्यो अप्रोप्रिएट अफिसमा लाइसेन्सेसहरू लिनलाई त्यसपछि म जानु पऱ्यो इम्पोर्ट एक्सपोर्ट डिपार्टमेन्टमा मैले छदेखि सातवटा अफिसहरू धाउँदा धाउँदै मैले पहिलो दुई महिनामा यदि मैले कुनै बिजनेस सुरु गर्नको लागि केही स्टार्टिङै गरौँ भनेर बसेको छु भने चाहिँ मलाई गाह्रो हुन्छ अब कुरा के आए आइपुगेको छ भन्दाखेरि इन्स्टाग्राममा जुन हिसाबको बेकरीहरू बिग्रिरहेछ लुगाहरू बिग्रिरहेछ थ्रिप्टिनको बिजनेसेसहरू भइरहेको छ यो बिजनेसलाई पनि गभर्मेन्टले ट्याक्सको दायरामा ल्याउँछु भन्ने रहेको छ अब यो अवस्थामा यो सब रेजिस्ट्रेसन र लाइसेन्स लिन जाने कि उसले आफ्नो नयाँ बिजनेस सुरु गर्ने अब त्यो दुइटामा उसलाई टाइम इन्भेस्ट गर्नुपऱ्यो एक एकल व्यक्ति छ भने उसले एक्लैले गर्न गाह्रो हुन्छ पैसा खनाउनु पऱ्यो त्यो एउटा एडिसनल कस्ट हो मतलब तपाईँले एक लाखदेखि दुई लाख रुपियाँ लयर खटाउनु छ अथवा सिए खटाउनु छ अथवा कोही मान्छे खटाउनु छ भने एक लाखदेखि दुई लाख रुपियाँ त्यसमा खटाउनुपर्छ होइन एक लाख दुई लाखमा होइन हामी थोरैमा गरिदिन्छु भनेर भन्नुहुन्छ त्यहाँ हिडन कस्टहरू धेरै हुन्छ एउटा मान्छेले एउटा काम गरिदिएको बापत पाँच हजार रुपियाँ लिने गर्दछ सरदर त्यो भनिसकेपछि हामीले के को लागि गभर्मेन्ट अफिसियल्सहरूलाई ला पैसा दिइरहेको छौँ केको लागि ट्याक्सेस तिरिरहेको छ जुन कुराले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यतिका गाह्रो चाहिँ भइरहेको छ त्यो ट्याक्सेस दिनुपर्ने आधार के हो भन्ने क्वेसन चाहिँ मेरो दिमागमा पटक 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 आइरहेको म मात्रै होइन महिना मर्ने बेलामा जब स्यालेरी लिन्छन् मान्छेहरूले त्यो ट्याक्स लिएर त्यो क्वेसनहरू आइरह्छन् यो त बिजनेसको पाटो मात्रै भयो रोडको हाइड्रो इलेक्ट्रिसिटीको नेपाल टेलिकम्युनिकेसन्सको अरू सर्भिसेसहरूको हजारौँ यस्ता सर्भिसेसहरू छन् जसमा चाहिँ मान्छेले ट्याक्स दिनु पऱ्यो भने चाहिँ उनीहरू नाक खुम्च्याउँछन् किन भन्दाखेरि सर्भिस एकदमै फितलो छ राम्रो हिसाबको सर्भिस छैन मैले यो विषयमा टक गरिरहेको बोलिरहेको धेरै समय भयो तर यो एक किसिमले सिजन एन्डिङ हाम्रो पडकास्टलाई uh, चाहिँ एउटा नयाँ स्टुडियोमा आउने भएको का कारणले गर्दाखेरि मैले यो डिस्कसन गरिरहेको छु मेरो आँखा यताउता गइरहेको छ जसरी गभर्मेन्टले चाहिँ आफ्नो ट्याक्सेसको पैसा चाहिँ यताउता गरिरहेको छ त्यसरी नै मेरो इन्ट्रेस्ट र मेरो कन्सन्ट्रेसन चाहिँ यताउता गइरहेको छ किन भन्दाखेरि म आफ्नो बिजनेसमा चाहिँ फोकस गरेर लाग्न पाएको छैन मेरो ट्याक्सेस रेजिस्ट्रेसनको डेट कहिले हो असार शान्तमा हो कि पुसमा हो किन हो मलाई चाहिँ राम्रोसँग थाहा पनि छैन मैले धेरै प्रयास गरेँ बुझ्नको लागि हजार मान्छेको चाहिँ क्लब हाउसमा सेसनहरू सुनेँ अह मैले अझै पनि बुझेको छैन क्लियरली गभर्मेन्टको कुनै पनि रुल्सहरू मलाई क्लियरली बुझ्नको लागि मैले त्यो क्षेत्रमा चाहिँ दुई वर्षदेखि तिन वर्ष बिताएकै हुनुपर्छ तर यो क्लियरली लेखेर नगरेको कारणले गर्दाखेरि नै हाम्रो देशमा चाहिँ वर्ल्डमा फेमस स्टार्टअपहरू नआएको जो सक्सेसफुल छन् अब म सक्सेसफुलको कुरा गर्छु अब यो दुई साढे दुई वर्ष तिन वर्ष नै भनौँ को अन्तरालमा मैले जति नेपालको स्टार्टअपहरूको स्टडी गरेँ त्यो स्टडीमा मैले दुईवटा कुरा चाहिँ एउटा कमन थिम के पाएँ भन्दाखेरि चाहिँ यदि तपाईँको सामान चाहिँ रेजिस्ट्रेसन बिना नै बिकिरहेको छ तपाईँको सामानको मार्केटमा भाउपिटी रहेको छ भने त्यो मान्छे चाहिँ सक्सेसफुल हुन्छ अनि बल्ल चाहिँ ऊ अब इन्भेस्टमेन्ट गर्छु म कोहीसँग लगानी गराउँछु भनेर लागेको छ मैले धेरैजना देखेको है सक्सेसफुल अनि त्यहाँ एउटा प्रब्लम चाहिँ के आइदिन्छ भने यदि तपाईँले डकुमेन्टेसन राम्रोसँग गर्नुभएको छैन भने कुन आधारमा भ्यालुएसन गर्ने त्यो बिजनेसलाई होइन पर्सनल प्यानमा यदि गर कसैले गर्न चाहन्छन् बिजनेस उसको इन्कम र एउटा चाहिँ उसको कम्पनीको उसको बिजनेसको इन्कमलाई छुट्ट्याउने कसरी त्यसको आधार पनि भेटाउन गाह्रो हुन्छ गा त्यस कारणले गर्दाखेरि जो स्टार्टअप फाउन्डरहरू छन् उनीहरू मारमा परिरहेका छन् इन्भेस्टरहरूले त उनीहरूले क्लियरली बुक्समा चाहिँ सबै कुराहरू कम्पनीको नाममा क्लियर रूपमा मागेका हुन्छन् तर धेरैजनाले त्यो गर्न सक्दैन किन भन्दाखेरि चाहिँ त्यो बुक्समा त्यो कुराहरू क्लियरमा राख्नको कु लागि जुन खर्च लाग्छ त्यो खर्च ठेक्न पनि नसक्ने हिसाबको हुन्छ जस्तो कि यो एउटा स्टुडियो छ यो, यो स्टुडियो स्ट्याब्लिस गर्नुभन्दा अगाडि नै मैले आफ्नो वेब क्याममा म हिँडेर गएर अफिस अफिस गएर क्यामेरा गएर स्टार्टअप बारेमा बुझ्नको लागि पड्का सुरु गरेँ मलाई सुरु गर्दाखेरि मसँग कुनै इक्विपमेन्ट थिएन अहिले लाइटिङ छ क्यामेरा छ माइकहरू छ आफ्नै अफिस छ रेकर्डिङ गर्ने ठाउँ छ तर सुरुवात गर्ने बेलामा यदि कसैलाई साथ दिने ठाउँ छैन यो एडिसनल कस्टहरू हाल्नु पऱ्यो भने यो रिक्स चाहिँ आफूले लिन पर्दाखेरि त्यसमा एडिसनल एउटा चाहिँ एक्सटर्नल एउटा काम गर्नुपर्छ त्यो भनेको चाहिँ ट्याक्सेस गराउनको लागि तपाईँको रेगुलेसनहरू गराउनको लागि यो कुरा प्रोसेसिङ किन सजिलो हुँदैन पच्चिस हजार रुपियाँ लियो भने कुनै पनि हिसाबको एउटा के अरे लाइसेन्सिङ को इस्युहरू कुनै पनि हिसाबको तपाईँको ट्याक्स एसोसनको प्रब्लमहरू यो सबहरू गर्नको लागि त त्यत्रो अफिसेसहरू खाली छन् अनलाइन प्लेटफर्महरू छ त्यो प्लेटफर्महरूलाई युटिलाइज गर्नलाई किन पैसा खर्च हुँदैन आई डु नट नो अब अब आउने सिजनमा अब आउने गेस्टहरूसँग हामीले यही क्वेसन्सहरूमा बेस भएर कुरा गर्छौँ होपफुली तपाईँहरूले अब आजको एपिसोड चाहिँ हाम्रो नयाँ स्टुडियोमा एउटा सोलो एपिसोड इन्जोय गर्नुभयो ऱ्याम्बल अन गर्नुभन्दा यो एपिसोड यहीँ नै इन्ड गरिदिउँ यसका साथै म तपाईँलाई एउटा आउटहरू दिन्छु धन्यवाद